नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी रकहेड्स ब्यान्डको रंगा भन्ने गीत सिक्न गइरहेका छौं। यो गीत चाहिँ ओरिजिनली ई मेजरको कीमा छ। म चाहिँ युकुलेलीमा तपाईहरुलाई त्यो भन्दा हाफ स्टेप अप गरेर चाहिँ एफ मेजरको कीमा चाहिँ सिकाइदिन्छु यो गीत, किनभने लाइक एफ मेजरबाट अलि कर्डहरु पनि सिम्पल हुन जान्छ अनि प्ले गर्न सजिलो हुन्छ है त यदि बिगिनरहरु हुनुहुन्छ भने। सो सेम कीमा बजाउनु छ भने चाहिँ युकुलेली हाफ स्टेप डाउन ट्युन गर्न नि सक्नुहुन्छ है यो कर्डहरु बजाएर। नत्र भए हाफ स्टेप अप ट्युन गर्दाखेरि नि त्यस्तो फरक चाहिँ पर्दैन है, थोरै स्केल चाहिँ हाई हुन्छ तर त्यस्तो हाई चाहिँ हुँदैन है त। सो गीतमा लाग्ने कर्डहरुबाट सुरुवात गरौँ। एफ मेजर लाग्छ, त्यसपछि बी फ्ल्याट मेजर, डी माइनर अनि सी मेजर। सो यति चारवटा कर्ड है त, एफ, बी फ्ल्याट, डी माइनर अनि सी। अब गीतको स्ट्रमिङ प्याटर्न चाहिँ यस्तो छ है त। यो चाहिँ डाउन अप डाउन अप डाउन अप डाउन अप। अब भर्समा लाग्ने कर्ड प्रोग्रेसन पुरा एफ र बी फ्ल्याट गइरहेछ है त भर्समा। तिम्रो आँखामा डुबिसकेछु मलाई निकाल्न नखोज। सो देख्न सक्नुभयो, एफ मा 2 राउन्ड बजाउनुस् अनि बी फ्ल्याट मा 2 राउन्ड है त। मेरो गीतको खाका बनेछौ मलाई मात्रै तिमी गाइदेऊ न। र त्यसपछि जीवनभरिका लागि यसमा डी माइनर र सी जान्छ। जीवनभरिका लागि सम्झना बनिदिनु हाँसिदिउँला सधैँ तिमी हाँसोमा रंग थपी आउनु है। र लास्टमा एन्ड गर्ने बेला चाहिँ बी फ्ल्याट, सी अनि एफ मेजर है त। तिमी हाँसोमा रंग थपी आउनु है। र बीचको म्युजिकको ग्यापमा चाहिँ तपाईहरुले एफ र बी फ्ल्याट प्ले गर्न सक्नुहुन्छ है त। र त्यसपछिको नेक्स्ट प्याराग्राफमा चाहिँ यस्तो कर्ड जान्छ। बादल बनेरै आए नि हुन्छ घाम बनेरै छाए पनि। यसमा चाहिँ लाइक पहिला पुरा एफमा जाने है त। बादल बनेरै आए नि हुन्छ घाम बनेरै, र त्यसपछि एन्ड गर्ने बेला बी फ्ल्याट छाए पनि। सो यसरी नै जाने यो लाइन। त्यसपछि मनको कुनै कुनामा किन। सो यो पार्टमा चाहिँ लाइक डी माइनर र सी नै गइरहेछ है हाम्रो अगाडिको जस्तो। सो यसपछि चाहिँ लाइक कर्ड प्रोग्रेसन चाहिँ रिपिटै भइरहेको छ गीतमा। सो आई होप तपाईहरुले चाहिँ बुझ्नुभयो लेसन चाहिँ गीतको यही हो। केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। र त्यस्तै गरी भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।